दर्शकवृन्द नमस्कार। जघन्य अपराधमा प्रहरीकै संलग्नता, वैशाख यता मात्रै चार प्रहरी पक्राउ परेका छन्। शान्ति र अमनचयन गराउन जिम्मेवारी बोकेका प्रहरीहरू नै यसरी जघन्य अपराधमा संलग्न हुन्छन्। लुट, अपहरण र बलात्कार जस्ता जघन्य अपराधमा प्रहरी कर्मचारीको संलग्नता किन बढ्दो छ? आज हामीले यही प्रसङ्गमा रहेर रातोपाटीका लागि राजेश भण्डारीको सहयोगमा यो भिडियो रिपोर्ट तपाईँहरू समक्ष लिएर आएका छौँ। समाजमा शान्ति र अमन चयन गराउने जिम्मेवारी पाएका प्रहरी कर्मचारी नै जघन्य प्रकृतिका अपराधमा संलग्न हुन थालेका छन्। विगतमा 33 किलो सुन तस्करी प्रकरणमा मुछिएका सबै प्रहरीले सफाई पाए, तर पछिल्लो समय लुट, अपहरण र बलात्कार प्रयास जस्ता जघन्य अपराधमा प्रहरी कर्मचारी नै संलग्न भएका घटना बाहिरिन थालेका छन्। साउन 18 चिनिया नागरिक याङयाङ र उनका भाषा सहायक सूर्यबहादुर राई अपहरणमा परे। लैनचौरस्थित चिनिया याङको फ्ल्याटमा पुगेका 6 जनाको समूहले उनीहरूलाई अपहरण गरेका हुन्। अपहरण गर्ने समूहमा पाटन उच्च अदालतका न्यायाधीशका निजी सुरक्षा अधिकृत पिएसओ 36 वर्षका कर्णबहादुर गुरुङ र प्रहरी वृत्त बालाजुमा कार्यरत 28 वर्षका शिव सुनवार पनि संलग्न थिए। पिएसओ गुरुङ प्रहरी हवलदार हुन् भने सुनवार सादा पोसाकमा खटिने जवान हुन्। उनीहरू दुवैलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर अपहरण तथा शरीर बन्धक मुद्दामा अनुसन्धान गरिरहेको छ। चिनियालाई बन्धक बनाएर राखेको गङ्गबु मित्रनगरस्थित स्वर्गदरी प्युठान होटल एन्ड लजबाट प्रहरीले हत्कडी पनि बरामद गरेको थियो। सो हत्कडी प्रहरी जवान सुनवारले अपहरणमा प्रयोग गरेको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका 1 जना अधिकृतले रातोपाटीलाई बताउनुभयो। कानुन कार्यान्वयन गर्ने जिम्मा लिएका प्रहरी नै अपहरण जस्तो गम्भीर अपराधमा संलग्न हुनुमा साङ्गठनिक नियन्त्रण प्रणालीको कमजोरी रहेको बताउनुहुन्छ पूर्व आइजिपी सर्वेन्द्र खनाल। रातोपाटीसँग कुरा गर्दै खनालले भन्नुभयो, प्रहरीलाई गलत काममा संलग्न हुनबाट रोक्न साङ्गठनिक नियन्त्रण प्रणाली निर्भीक र मजबुत हुनुपर्छ। 2079 जेठ 8 काठमाडौँ महानगरपालिका 26 लैनचौरस्थित ब्याडमिन्टन कोर्टबाट 1 जना सुन व्यापारी लुटिए। लुटपाटमा संलग्न आरोपमा नुवाकोटको दुप्चेश्वर घर भएका 25 वर्षीय पेम्बा तामाङ र दाङको बङ्गलाचुली घर भएका 34 वर्षीय शालिकराम नेपाली पक्राउ परे। वैशाख 18 पक्राउ परेका शालिकराम नेपाल प्रहरी हवलदार हुन्। उनी प्रहरी वृत्त मालीगाउँमा कार्यरत थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई डाका चोरी सम्बन्धी कसुरमा मुद्दा चलाएको थियो। लैनचौरको ब्याडमिन्टन कोर्टस्थित खाजा घरमा सस्तोमा सुन किन्न भनेर व्यापारीलाई बोलाएर नेपाली सहितको समूहले 35 लाख लुटेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरमा कार्यरत प्रहरी सहायक निरीक्षक असै प्रवीण चौलागाई अहिले हिरासतमा छन्। मुद्दा शाखामा कार्यरत चौलागाईलाई हिरासतमा रहेकी महिलालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। आरोपपछि उनलाई निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारीले रातोपाटीलाई बताउनुभयो, साउन 11 बहुविवाह गरेको कसुरमा 1 महिला थुनामा परेकी थिइन्। उनलाई असही चौलागाईले साउन 12 राति 2 बजे सोधपुछका लागि हिरासतबाट झिकाएका थिए। सोधपुछको आवरणमा महिलालाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। चौलागाई विरुद्ध महिलाले जबरजस्ती करणी प्रयास गरेको आरोपमा जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा राखेर उनीमाथि अनुसन्धान भइरहेको छ। कानुन कार्यान्वयन गर्ने निकायका अधिकृतहरू निष्ठावान र नैतिकवान हुनुपर्ने जरुरी रहेको बताउनुहुन्छ आइजिपी खनाल। उहाँ भन्नुहुन्छ, कमान्डरले गलत काम गर्नेहरूलाई नियममा राख्नुपर्छ, प्रहार गर्नुपर्छ, किनभने अपराध नियन्त्रण गर्ने जिम्मेवारी लिएकालाई आफूले बदमासी गर्ने छुट हुन्न। कानुन कार्यान्वयन गर्ने जिम्मा लिएका प्रहरी नै यसरी जघन्य अपराधमा संलग्न हुनुले आम जनतामाझ
प्रहरी प्रशासनको विश्वास र भरोसा धर्मराएको छ। कानून कार्यान्वयन गर्ने हरेक निकायहरू निष्ठावान र नैतिकवान अनि देश र जनताका लागि जिम्मेवार बन्न जरुरी छ। प्रहरी प्रशासन आफैमा सुध्रन आवश्यक छ। हस्त दर्शकवृन्द, आजको यो रिपोर्ट यहीँ सकिन्छ। पुनः यस्तै रिपोर्टहरू लिएर तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा।